सो हेलो एभ्री वान, नमस्ते गर्ल, आक्छुन एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ म ब्लग बनाउँदिनँ भनेर यत्तिकै बसिरहेको थिएँ क्या, मोबाइल चलाएर म बसिरहेको मात्र थिएँ। एक्कासी मैले के देखेँ भन्दाखेरि, हेर्नुहोस् त मेरो यो युट्युब च्यानलको फेक एकाउन्ट कसले बनाएको, 3 days अगो, 1 day अगो अनि जस्ट 2 hours अगो। कसलाई चाहिँ यति फुर्सद भएको मेरो भिडियोहरू डाउनलोड गर्दै पोस्ट गर्नलाई क्या। अब अहिलेसम्म त मेरो मात्र भिडियो अपलोड भइरहेको छ। अब फ्युचरमा अब यो एकाउन्टबाट अब कुनै नराम्रो भिडियो चाहिँ अपलोड नहोस्, अब कसले खोलेको त्यो त मलाई थाहा छैन। यस्तो फुर्सद दिलो मान्छे को होला, म सोच्न बाध्य भएँ क्या एकछिन, कसलाई चाहिँ यति फुर्सद छ। किनभने म आफ्नै भिडियो एडिट गरेर पोस्ट गर्न भ्याएको छैन। मेरो भिडियो चाहिँ अब यसरी पोस्ट गर्नुभन्दा मेरो घर आउनु होला, मेरो घर आएर बरु मेरो यो भिडियोहरू जुन चाहिँ पेन्डिङमा छ, एडिट गर्न बाँकी छ, त्यो चाहिँ एडिट गरेर बरु पोस्ट गरिदिनु होला कि मेरो एकाउन्टबाट। यसरी चाहिँ डाउनलोड गर्दै भिडियो चाहिँ पोस्ट नगरिदिनु होला। यो फेक युट्युब च्यानल कसले खोलेको त्यो त थाहा भएन है, तर अहिलेसम्म चाहिँ त्यस्तो नराम्रो केही पोस्ट भएको छैन। तर यदि पोस्ट भइहाल्यो भने यो एकाउन्टलाई चाहिँ रिपोर्ट गरिदिनु होला। एन्ड थ्याङ्क यू सो मच फर 10K युट्युब फ्यामिली गाइज, किप लभिङ, किप सपोर्टिङ है त। मैले चाहिँ सोचेको पनि थिइनँ यति कम टाइममा मेरो 10K सब्सक्राइबर्स हुन्छ भनेर, यति कम टाइममा 10K मेरो लागि चाहिँ एकदमै ठुलो एचिभमेन्ट हो है। किनभने एक त म युट्युब च्यानल खोल्छु भनेर मैले सोचेको पनि थिइनँ, अब युट्युब च्यानल खोलेँ, 1K, 2K, 3K, 4K हुँदाहुँदै 10K पुगिसक्यो। अब मेरो त बेबी पनि आउने बेला भइसक्यो नि त, एकै दिन सेलिब्रेट गर्नु पर्ला। अब जुन दिन अब हस्पिटलबाट अब बेबी लिएर आउँछौँ त्यही दिन 10K सब्सक्राइबर्स भएको केक कटिङ हुन्छ, अनि त्यही दिन होम कमिङको पनि सेलिब्रेसन हुन्छ गाइज है। आज म एकदमै धेरै खुसी छु गाइज, किनभने आज मेरो बेबीको सामान आउँदैछ, जस्तो हेर्नलाई हतार भइसक्यो, अब कतिखेर आइपुग्ने हो थाहा छैन। म त्यही आजको भिडियोमा मात्रै पोस्ट गर्छु बेबीको सामानहरू के आयो त भन्दै। मेरो अहिलेको लेटेस्ट ब्लगहरू चाहिँ न्यू मम टुबीहरूले हेर्नुहुँदो रहेछ, न्यू मम टुबी त भइहाल्यो, बेबीको मामुहरूले पनि हेर्नुहुँदो रहेछ क्या। अनि मलाई यस्तै प्रेग्नेन्सी रिलेटेड कति क्वेसनहरू सोध्नुहुन्छ। अनुहार देखाउँदै म के भयो त, आउनु त अनि रेडी हो पेटुकोट किन्न। ए मैले भनेको थिएँ नि के भन्छ, के सामान थप्नुपर्छ, के भन्छ हस्पिटल ब्यागमा अझै के एड गर्नुपर्छ मैले भनेको थिएँ, अनि कमेन्टमा कतिजना सिस्टरहरूले भन्नुभएको छ क्या यो एड गर्नु भनेर। त्यही भएर मेरो हस्बेन्ड चाहिँ मलाई भन्न आउनुभएको रेडी भयो कि भएन भनेर। यही लुगामा जाँदा के हो त चोक जानलाई, के नयाँ लुगा लगाउनु है। मलाई त अब यस्तै ड्रेसहरू कस्तो कम्फोर्टेबल लाग्न थाल्यो क्या, अब यही लुगामा जाने हो। मेरो हस्बेन्ड आएर म के भन्दै थिएँ मैले बिर्सेँ क्या, अब एकछिन सम्झिन्छु फेरि मैले के भन्न लागेको थिएँ भनेर। यो मेरो बुढो यो के साह्रो हो, उसकै छेउमा बस्नु अरे, उसकै छेउमा ब्लग पनि बनाउन दिनुहुन्न कि कस्तो है। मेरो बुढालाई म नुहाइदिने कसरी नुहाइदिन्छु भनेर ब्लग बोल्ला भन्नु, अनि तिमी छेउमा बसिराख्नु पर्ने त नि। अब के गरेर बस्नु न, तिमी नुहाएको त के हेर्नु, कति हेर्नु, त्यो हेर्दा हेर्दा वाक्क दिक्क भइसक्यो, त्यो हेरेर यस्तो भएको कस्तो हाँस त हौ। नमस्क त देखाउँदिन तिम्रो यो सुकेको ज्यान, तिम्रो बानीले मेरो ज्यानै लाग्यो, तिम्रो सुकेको ज्यान यहाँ आफ्नो चाहिँ भने के अरे फेरि भन त, यो लुगामा त्यस्तो के खराबी छ साथीहरू भनिदिनुहोस् त, सुहाएन अरे हौ जोडी, जोडी नै सुहाएन अरे हौ। जाउँ न हौ, मलाई डुलाउन नलाने अरे हौ, अब त म्याचिङ म्याचिङ लगाएर हिँड्नु पर्ने, के चाहिँ म्याचिङ अब गराउनु हौ, म्याचिङ गराउने दिन कोही सक्यो छैन हौ मसँग व्हाइट ड्रेसहरू।
यस्तो कम्फर्टेबल छ यो लुगा, यसमै जाउँ न। सपिङ गर्ने भनेर भन्दै थिएँ, क्यास छैन आज, सबै अनलाइन मात्र पेमेन्ट गरेर हुँदैन, अब यहाँ गाउँघरतिर लिँदैन क्या, क्यासै चाहिन्छ, अब क्यास छैन आज, अब भोलि नै अब सपिङ हुन्छ, अब त्यो बाँकी भएको हस्पिटल ब्यागको लागि। अब हामी वाकमा जान लागेको, मेरो सामान पनि मेरो भन्न आउँछ, फेरि बेबीको सामान पनि कतिखेर आउँछ थाहा भएन, वेट गर्दा गर्दै रात पर्न लागिसक्यो। अब जाउँ, हिँड्ने बेला भयो, जाउँ, यसो हिँड्नुपर्छ छिटो, बेबीलाई अब हामी बिच ल्याउनुपर्छ, हामी दुईजना कति झगडा गर्नु, वाक्क लागिसक्यो, उडा बच्चा भएपछि त यसो शान्त हुन्छ है। यत्तिकै सुहाइरहेछ, जाउँ न, छ्या कस्तो भनेको, आजको वेदर कस्तो दामी छ, तर सधैँ यस्तै हो, पानी परेर अस्तिदेखि कुल भइरहेको छ, हिँड्नलाई सजिलो भइरहेको छ, हिजो म अनि मेरो हस्बेन्ड, म उसलाई मेरो हस्बेन्ड मात्र भन्छु किनभने हामी एकअर्कालाई नामले बोलाउँदिनौँ, रिस उठेको बेलामा मात्र बोलाउँछु, अति नै रिस उठ्यो भने मात्र बोलाउँछु, तिम्रो नाम जे हो त्यही लिएर बोलाउँछु नि, थाहा भइहाल्छ है मरिसाको, ओइ होइन पोइ भनेको क्या, ओइ पोइ भन्दैन के भयो त, पोइलाई पोइ त भन्छु त, नबोला नबोला तिमी, बोल्नै आउँदैन, बोल्नै आउँदैन, भोलि थ्याङ्क यू भन, अब एकैचोटि थ्याङ्क यू मात्र भन ल, बाई बाई, किनभने मेरो भोलि मेरो हस्बेन्डको बर्थडे हो, थ्याङ्क यू मात्र भन, तिमी त्योभन्दा धेरै केही नबोला, बोल्दै नबोला, थ्याङ्क यू, बोल्दै नबोला। हिजो हामी बुढा र बुढी हस्पिटल गएको थियौँ, 34 weeks USG गराउँदाखेरि बेबीको वेट 23 grams मात्र थियो नि त, अनि 39 weeks USG गराउँदाखेरि हिजो 3.5 kg भइसक्नु भयो हाम्रो बेबी, मेरो बुढा त टुवा परिरह्यो क्या, त्यत्रो भइसक्यो भन्दाखेरि, किनभने अझै 1 week बाँकी नै छ नि त, अब झन् लास्टतिर झन् ऱ्यापिडली बढ्ने हो, 4 kg हुन्छ भने डर छ क्या, त्यही भएर अलिक खाना कम गरौँ भनेको, झन् चाहिँ भोक लाग्ने, आज दिनभरि मुख चलेको चलेछ, खाएको खाइ, मेरो बुढा पकाएको पकाइ, म खाएको खाइ, मैले केही नबोल भनेको, केही पनि बोल्दैन, बोलिरहेको छ नि त, बिचमा प्याच प्याच बोल न हौ, केही त बोल, केही त बोल, थ्याङ्क यू, अघि अघि त्यही भन्न लगाएको होइन मलाई खालको हो, यस्तो पाराले अनि म के ब्लग हाल्नु त, अनि म मात्र एकै प्याटर प्याटर गर्नु, मामलाई जाउँ भनेको, पैसा रहेछ आज छैन, आज पैसा, त्यही पैसा नभएर हामी पेटिकोट किन्न नगएको, होइन मोबाइलमा चाहिँ छ, क्यास चाहिँ छैन क्या, डेट आइसक्यो, चम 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 चम, कति चम्किन सकेको आमामामामामामा, एकछिन घरमा बस्दैन, जम्की जाम डुल्न जाम, कहाँ जाम के खाम मात्रै हुन्छ होइन, सुपर एक्टिभ बच्चा, सुपर एक्टिभ हुन्छ, सुत्दैन, जम्की जाम भन्छ नि, थाहा पाउँछ डुलाएको डुलायो भने, राम्रो त हो कि, तर यति साह्रो एक्टिभ भएको नि हुँदैन, उफ्रा न उफ्रा, के हो त, झन् दामी हुन्छ नि, हिजो हस्पिटलमा देखेँ नि कति थरीको हुँदो रहेछ भनेर, कोही यस्तो गर्ने, कोही यस्तो गर्ने, आफै मात्र बुढी चमक चम्केको देख्दा कस्तो लाग्यो, अचम्म लाग्यो होला है, अचम्म अचम्म, अहिले पनि म सकमा छु क्या, हो कि होइन भनेर, यस्तो मान्छेको बडीमा डिपेन्ड हुन्छ, अस्ति चाहिँ मलाई हतार हतार गरेर बोलायो, आएको पनि 20 दिन हुन लागिसक्यो, काम छोडेर हतार हतार आएको, हेर त यसरी टिकटक बनाइदिन आएको हो होइन, भिडियो बनाइदिन आएको के अरे बुनु, साइज चाहिँ मिलेन, यो भाउजू र त्यो भाउजूमा के डिफरेन्स छ, यो भाउजू चाहिँ पातली भयो, यो राम्री भन्दै ल, मै राम्री कस्तो छ,
विदेश है यो विदेश को भाउजू हो अमेरिका को भाउजू हेरे हो यहाँले गएको छ कमेन्ट उठाउनलाई त्यो भाउजू त्यही हुनुहुन्छ अहिले हेर यहाँ अमेरिकामा चाहिँ हेर नि हामी अमेरिकामा घुम्न गएको बेलुका बेलुका हेर यहाँ घर त उतै हेर कस्तो गोरी चाहिँ हेर यो भाउजू त डढेर काली भइसक्यो